अहिले चाहिँ बजारमा महिला लघुवित्तको आइपिओ सबैजनाले सुनिराख्नु भएको छ। यसको आइपिओ आइरहेको छ, कहिलेबाट आइरहेको छ, के कति आइरहेको छ भन्ने बजारमा एकदम सबैजनाको बारेमा जानकारी पनि भइरहेको छ। यसको आइपिओ मार्च 30 देखि फागुन 4 गतेसम्म चल्ने र अब छिटै खुल्दै गइरहेको सबैलाई थाहा नै भएको कुरा हो भने यसको आइपिओ आउँदैछ भन्ने थाहा छ भने आजको भिडियोमा चाहिँ हामी यसको फन्डामेन्टल एनालाइसिस गरेर हेर्दैछौँ। यसको विभिन्न कुराहरू जसले यसलाई राम्रो अथवा नराम्रो तुल्याउँदैछ ती कुराहरू हामी हेर्छौँ। यसमा के कुराहरू हामीहरू डिस्कस गर्छौँ भन्नु होला भने म्यानेजमेन्ट टिम कस्तो छ, बोर्ड अफ डाइरेक्टर्सहरू कस्तो छ भने यसको सञ्चालक समितिहरू के कस्तो छ भन्ने कुराहरू हेर्छौँ। प्रमोटर्सहरू भनेको चाहिँ यसको व्यवस्थापन समितिदेखि यसको प्रमुख सेयर होल्डर्सहरू कति छन्, यसमा कसको लगानी छ, प्रमोटर्सहरू त्यस्तो भनिन्छ। पर्फर्मेन्स भनेको यसको विगतको वर्षहरूमा कतिको नतिजा लिएर आएको छ, कस्तो राम्रो काम गरेको छ। फ्युचर प्रोस्पेक्ट भन्नाले चाहिँ आगामी वर्षहरूमा यसको प्लानिङ के कस्तो छ, यसले कतिको राम्रो काम गर्न सक्छ, यो फ्युचर प्रोस्पेक्टमा पर्यो। स्ट्रेन्थ एन्ड विकनेस भन्ने बित्तिकै के यसको राम्रो एक्सपेक्टहरू छन्, के यसको नराम्रो एक्सपेक्टहरू छन्। अर्को यसको इन्फ्रास्ट्रक्चर पर्यो। इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै यसको अब कतिवटा ब्रान्चेसहरू छन्, कसरी काम सञ्चालन गरिरहेको छ, कतिको पोटेन्सियालिटी छ भन्ने कुराहरू इन्फ्रास्ट्रक्चरमा पर्यो। अर्को डिभिडेन्ड अथवा बोनस सेयर यसले कतिको दिन सक्छ, डिभिडेन्ड कतिको दिन सक्छ भन्ने कुराहरू भयो। र लास्टमा गएर ओपनिङ रेन्जको कुरा भयो भनेपछि दोस्रो बजारमा आउँदै यो कति मूल्यमा आउँछ त्योको पनि आज भिडियोमा हामी डिस्कस गर्दैछौँ। यी सम्पूर्ण कुराहरू आजको भिडियोमा हामी डिस्कस गर्दैछौँ। त्योभन्दा पहिला तपाईँलाई यदि थाहा छैन भने म थोरै कुराहरू चाहिँ यसको आइपिओको बारेमा बताउन चाहेँ। यसको आइपिओ एमाउन्ट भनेको 4 करोडको आइपिओ आउँदै हो, सबैलाई थाहा नै भएको कुरा। क्वान्टिटीको कुरा गर्नुहुन्छ भने 4 लाख किता आयो 100 रुपियाँको दरले। यसमा कुनै प्रिमियम छैन। इम्प्लोइको लागि 5000 किता छुट्याएको छ। जसले यो कम्पनीमा काम गर्दैछन् महिला लघुवित्तमा उनीहरूको लागि 5000 किता छ। म्युचुअल फन्ड भनेको सामूहिक लगानी कोष, तिनीहरूको लागि 20,000 किता छ। र फाइनल्ली बचेको सबै यो किता जुन 3,75,000 किता बच्छ त्यति चाहिँ जनरल पब्लिकको लागि आउँदैछ। त्यसैमा सबैजनाले आवेदन दिन पाइन्छ। अब यसमा हामी हेर्छौँ भने एक्सपेक्टेड एप्लिकेन्ट्स भनेको अराउन्ड 20 लाख हुन सक्छन्। किन भन्दा विगतको जुन निफ्राको थियो त्यसमा 15.3 थिए, अहिले ग्रिन लाइफ हाइड्रो पावरमा थोरै कम भए तैपनि यसमा चाहिँ पक्कै पनि 20 लाख हुन्छन् भनेर भन्न सकिन्छ। किन भन्दा यो लघुवित्तको आइपिओ हो, यसमा बढी आकर्षण पहिलेदेखि नै देखिरहेको थियो र यसमा पक्कै पनि बढी एप्लिकेन्ट्स हुन्छन्। यहाँभन्दा पछाडि हेरिन्छ भने हामीले यसलाई डिभाइड गरेर हेर्छौँ भने अराउन्ड समथिङ 37,500 लक्की एप्लिकेन्ट्स चाहिँ 10 किता मात्रै पाउँदै हुनुहुन्छ। त्यो पनि लक्की ड्र मार्फत भने पछाडि 10 किताभन्दा बढी एप्लाई गर्न जरुरी नै छैन। 10 किता पाउने चान्सेस पनि 1.51% जति हाराहारीमा छ। 1% पनि पाइने चान्सेस छैन 10 किता। त्यस कारणले एप्लाई चाहिँ हामी 10 किताभन्दा बढी गर्न जरुरी चाहिँ छैन। अब यसको इस्यु म्यानेजरको कुरा गर्नुहुन्छ भने नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेड चाहिँ यसको इस्यु म्यानेजर रहेको छ। यसैले यो कम्पनीको सम्पूर्ण इस्यु सम्बन्धी काम चाहिँ आफैले सम्हाल्ने छ। यसरी हाम्रो नर्मल कुराहरू भयो भने अब यसको चाहिँ हामी बिस्तारै सबै कुराहरूको डिटेलमा हेर्न गइरहेको छौँ। अब कुनै पनि कम्पनी हामी एनालाइसिस गर्दैछौँ भने सबैभन्दा पहिला हामी त्यसको चाहिँ बिजनेस मोडलबाट अगाडि बढ्न जरुरी छ। अब लागौँ हामी यसको बिजनेस मोडल खास के छ त लघुवित्तको भन्नेतर्फ। सबैभन्दा पहिला त बिजनेस मोडल। अब लघुवित्त भन्ने बित्तिकै हामी सिम्पल सबैले इजिली बुझिहाल्छौँ यसले के काम गर्छ भन्ने कुराहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। 3वटा यसको मेन काम हुन्छ। एउटा त सेभिङ गरिराखेको हुन्छ होइन, अर्को यसले लोन दिइराखेको हुन्छ र यसको स्किम भनेर लेखिएको छ। त्योभन्दा पनि त जब जस्ट बुझ्नुहोस् कि यसले मान्छेहरूबाट डिपोजिट लिन्छ। डिपोजिटमा उनले सर्टेन पर्सेन्ट रिटर्न पनि दिइराखेको हुन्छ भने त्यसैलाई यसले लोनको रूपमा अथवा इन्भेस्ट गरेर त्यहाँबाट बढी रिटर्न प्राप्त गरेर त बिचको मार्जिन नै यसको प्रफिट हुन्छ। भनेको तपाईँ हामी जस्तै सबैजना ग्राहकहरूबाट नर्मल व्यक्तिहरूबाट यसले पैसा जम्मा गर्छ। त्यही पैसा यसले रिटर्न इन्भेस्ट गर्छ अथवा त्यही पैसा हामी जस्तै अन्य कोही व्यक्तिलाई लोन दिन्छ। हामीलाई अब 7-8%, 6-7% ब्याज दिन्छ भने अरूबाट उसले 15%, 16% ब्याज लिन्छ र बिचको जुन मार्जिन छ त्यसले चाहिँ यसले प्रफिट कमाइराखेको हुन्छ। यसरी लोन दिइराखेको हुन्छ र अन्य यसको विभिन्न यिनीहरूको आफ्नो स्किमहरू अनुसार यसले काम गरिराखेको हुन्छ। यसरी हामी यहाँबाट बुझ्न सक्छौँ कि
यसको बिजनेस मोडल भनेको सिम्पल यति नै हो। र हामीसँग डिपोजिट मात्रै होइन, ठुल्ठुलो ब्याङ्कहरूसँग, नेपाल राष्ट्र ब्याङ्कसँग, मेनली चाहिँ ए क्लासको ब्याङ्कहरूसँग यिनीहरूले बरो पनि गरेर काम गरिराखेका हुन्छन्। भनेपछि यिनीहरूको मेन काम भनेको चाहिँ आइदर डिपोजिट गर्ने अथवा कतिबाट बरो गर्ने, अनि त्यसलाई लोन दिने अथवा कहीँ इन्भेस्ट गर्ने। मेनली एग्रिकल्चर साइडमा पनि इन्भेस्ट गरिराखेका हुन्छन् र त्यहाँबाट आउने बिचको मार्जिन नै यिनीहरूको प्रफिट हुन्छ। यो चाहिँ यिनीहरूको बिजनेस मोडल भयो। लघु वित्तको बिजनेस मोडल यही नै। अब हामी थोरै अब यसको चाहिँ हाम्रो थोरै प्रमोटर्सहरूतर्फ लागौँ। यसको प्रमोटर्सहरू कस्तो छ, प्रमोटर्सहरू, म्यानेजमेन्ट टिमहरू कस्तो छ, हामी थोरै त्यतातिर जान्छौँ। यसको प्रमोटर्समा जाने बित्तिकै हामी यहाँ सबैभन्दा पहिला के देख्न सक्छौँ भन्दाखेरिमा यसको चाहिँ लगभग जसको चाहिँ 0.5% बढी यसमा सेयर होल्डिङको कसको छ त्यसको चाहिँ हाम्रो डिटेल्सहरू भेट्न सक्छौँ। त्यसमा जाने हो भने सबैभन्दा पहिला महिला अधिकार तथा विकास केन्द्रको चाहिँ समथिङ अराउन्ड 9.17%मा यसको सेयर होल्डिङ छ, जसमा चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ कति किता छ भन्ने कुरा तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। माछापुच्छ्रे ब्याङ्कको पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ के कतिको छ भन्ने कुराहरू। सेयर किता कतिको छ, 55,000 किता रहेको छ। माछापुच्छ्रे ब्याङ्कको 1,40,000 किता रहेको छ। तुलसी थापा भन्ने हुनुहुन्छ, उहाँको चाहिँ 20,000 किता हामी देख्न सक्छौँ। जुली कुमारी भन्ने हुनुहुन्छ, उहाँको 1,00,000 किता देख्न सक्छौँ। डाक्टर इमान सिंह गुरुङ भन्ने हुनुहुन्छ, उहाँको 1,45,000 किता देख्न सक्छौँ। इन्दु कार्की भनेर 20,000 किता। यसरी गर्दै निरु राई गरेर 45,000 किता। यसरी विभिन्न प्रमोटर्सहरूको चाहिँ जसको 0.5% माथि रहेको छ इन्भेस्टमेन्ट, त्यहाँको चाहिँ हामी लिस्ट भेट्न सक्छौँ। यसमा चाहिँ मेनली हामीले ध्यान दिनुपर्ने कुरा भनेको माछापुच्छ्रे ब्याङ्कको पनि यसमा इन्भेस्टमेन्ट छ। एमबिएल भनेपछि पक्कै पनि यसमा ठुल एमाउन्ट अफ एमबिएलको पनि समथिङ एउटा रिमार्केबल एमाउन्ट अफ इन्भेस्टमेन्ट रहेको छ, जस कारणले गर्दाखेरिमा केही हदसम्म चाहिँ यसको तपाईँको हाम्रो इन्भेस्टमेन्ट सेफ छ भन्न हामी सकिन्छौँ। प्रमोटर्सहरूमा एक्सपिरियन्स भएको प्रमोटर्सहरू त हुनुहुन्छ, उहाँको एक्सपिरियन्सको पनि हामी कुरा गर्छौँ भने एउटा ब्याङ्क पनि छ र अर्को चाहिँ महिला अधिकार तथा विकास केन्द्र भएको कारणले गर्दा यी दुईवटा प्रमोटर्सहरूको होल्डिङको कारणले गर्दा यो थोरै गोरुङ्गो चाहिँ बन्न जान्छ। अब यसको थोरै हामी अब म्यानेजमेन्टतिर यसको बोर्ड अफ डाइरेक्टरतर्फ जान्छौँ भने बोर्ड अफ डाइरेक्टरमा को हुनुहुन्छ भन्ने कुरामा तारा कुमार भन्ने हुनुहुन्छ, जो चाहिँ महिला अधिकार सङ्घ तथा त्यो केन्द्रतिरबाट यसमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अर्को डाक्टर इमान सिंह गुरुङ हुनुहुन्छ। अर्को सुभाष जमर कट्टेल हो, समथिङ प्रोनाउन्सिएसन रङ हुनसक्छ, उहाँ हुनुहुन्छ, जो चाहिँ माछापुच्छ्रे ब्याङ्कतर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अर्को इन्दु कुमारी कार्की हुनुहुन्छ, कपिला पोखरेल हुनुहुन्छ। अर्को कृष्ण प्रसाद नेउपाने हुनुहुन्छ, जो चाहिँ सिइओ भन्न मिल्छ। यसरी हामी उहाँको चाहिँ बोर्ड अफ डाइरेक्टर यो कम्पनीको बनेको छ। यसरी तपाईँले व्यवस्थापन समितिमा पनि को हुनुहुन्छ हेर्न सक्नुहुन्छ। मैले इन्डिभिजुअली नाम चाहिँ लिगेन। अब हामी थोरै उहाँहरूको एक्सपिरियन्सको पनि कुरा गर्छौँ भने अब दुईवटा संस्थाको एक्सपिरियन्सको कुरा यसमा मिल्ने भएन, अब अनुभव यताउता यसमा लागु हुने भएन। महिला विकास केन्द्र र माछापुच्छ्रे ब्याङ्कको चाहिँ हामी यसमा कुरा गर्दैनौँ। र त्यहाँभन्दा तल अरू पनि कोही हुनुहुन्छ भने जस्तै हामीलाई मेनली चाहिँ सेयर धनीहरूको खास एक्सपिरियन्स चाहिएन। हामीलाई चाहिने भनेको चाहिँ सञ्चालकहरू जो बोर्ड अफ डाइरेक्टरमा हुनुहुन्छ, म्यानेजमेन्ट टिममा हुनुहुन्छ, उहाँको एक्सपिरियन्सको कुरा हेर्नुहुन्छ भने जस्तै तारा कुमारको जो हुनुहुन्छ, उहाँको चाहिँ अब कुन ठाउँमा एक्सपिरियन्स रहेछ यहाँ तपाईँ देख्छ। गोर्खा एयरलाइन्स, यति एयरलाइन्स र टुरिज्म सेक्टरप्रति उहाँको बढी एक्सपिरियन्स हामी भेट्न सक्छौँ। कुमारी गेवाली भन्ने हुनुहुन्छ, उहाँको पढाइहरू पनि हामी देख्न सक्छौँ। एकजनाको स्नातक देखिएको छ, अर्को एमबिए देखिएको छ, इएमबिए भनेर देख्न सक्नुहुन्छ। लामो समयसम्म बैङ्किङ तथा वित्तीय संस्थामा उहाँको अनुभव छ होइन। अनि अर्को चाहिँ डाक्टर इमान सिंह गुरुङ हुनुहुन्छ, जसले पिएचडी गर्नुभएको छ। उहाँ चाहिँ हाइड्रो पावर सेक्टरतिरको हुनुहुन्छ देखि लिएर अन्य हामी हेर्छौँ भने जसले चाहिँ माइक्रो फाइनेन्सको सेक्टरमा काम गरिरहेको हामी प्रमोटर्सहरू भेट्न सक्छौँ, जसको उहाँको स्टडी पनि ठिकै छ र त्यहाँबाट उहाँको प्रमोटर्सहरूको चाहिँ एक्सपिरियन्स पनि राम्रो छ भनेर हामी यहाँबाट भन्न सक्छौँ। यसरी चाहिँ हाम्रो प्रमोटर्सहरू र म्यानेजमेन्टको कुराहरू आयो। अब चाहिँ हामी थोरै त्यो म्यानेजमेन्ट र प्रमोटर्सहरूको कुरा गर्छौँ भने हामी केही इन्फ्रास्ट्रक्चरतिर पनि जान्छौँ। भनेको यो कम्पनीको इन्फ्रास्ट्रक्चर कस्तो छ, यो कम्पनीको के कस्तो स्ट्रक्चर छ काम गर्नको लागि भन्ने कुराहरू हामी हेर्छौँ। त्यस पछाडि अन्य कुराहरू हुन्छ। इन्फ्रास्ट्रक्चरमा जाने बित्तिकै सबैभन्दा पहिला कतिवटा ब्रान्चेस छन्, कतिवटा अफिसहरू छन् भन्ने कुराहरू आइहाल्छ। त्यसमा चाहिँ शाखा कार्यालय यसको कतिवटा छन् भनेर तपाईँ गन्दै जानुहुन्छ भने 53वटा शाखा अराउन्ड 23 डिस्ट्रिक्टहरूमा चाहिँ 23-24वटा जिल्लामा
55 अराउन्डमा पुगेको छ। 53वटा शाखाहरू भए पछाडि यसले काम गर्न चाहिँ यसको थोरै स्ट्रक्चर चाहिँ राम्रो भइसकेको छ। के भन्दा माइक्रो फाइनेन्स पनि विभिन्न 29वटा जिल्लामा रहिरहेको छ। 29वटा जिल्लामा 53 शाखा गरेर विभिन्न प्रदेशहरूमा यो फैलिएको छ, जस कारणले गर्दा यसको चाहिँ काम गर्नको लागि सजिलो पनि हुनेछ र यो राष्ट्रिय स्तरको लघु वित्त हुन सफल भएको छ, जस कारणले गर्दा यसको इन्फ्रास्ट्रक्चर चाहिँ ठिकै छ भन्न सकिन्छ। जस्तै नर्मल ब्याङ्कहरूको पनि त्यति धेरै ब्रान्चेसहरू हुँदैन, यसले चाहिँ 53वटा ब्रान्चेसहरू खुलेको छ भनेपछि यसको इन्फ्रास्ट्रक्चर राम्रै छ भन्न हामी सक्छौँ। किन भन्दा यो देशभरि फिजारिएको छ। अब कुनै लघु वित्तहरू 100-150वटा ब्रान्चेसहरूमा पनि छन्, त्योभन्दा पनि यसको चाहिँ स्पेसल्ली यसको चाहिँ 53वटा ब्रान्चेसहरू हामी राम्रै भन्न सक्छौँ। अन्य इन्फ्रास्ट्रक्चर पनि तपाईँ यसको इन डेप्थ स्टडी गर्नुहुन्छ भने पनि त्यो चाहिँ हामी राम्रो भेट्न सक्छौँ। अब इन्फ्रास्ट्रक्चरको त कुरा गरियो, अब हामी थोरै फर्केर ब्यालेन्स सिटमा आउँछौँ। ब्यालेन्स सिट हेर्नको लागि म तपाईँलाई तपाईँको अघिल्तिर एउटा ब्यालेन्स सिट राखेको छु। यसमा चाहिँ हामी विभिन्न कुराहरू एनालाइसिस गर्छौँ। मैले त यो कुराहरू मैले पहिला पनि एनालाइसिस गरेँ, थोरै बताएको थिएँ। यसमा के कुराहरू हुन्छ भन्नु होला। सबैभन्दा पहिला हामी पेड अफ क्यापिटल हेर्छौँ भने यसको विगतको 2 वर्षको डेटाहरू हेर्छौँ हामी, कस्तो काम गर्यो भन्ने कुराहरू। पेड अफ क्यापिटलमा हेर्नुहुन्छ भने यसको पेड अफ क्यापिटल कन्स्ट्यान्ट देखिन्छ। यो सबै जुन डिटेल्सहरू तपाईँ स्क्रिनमा देख्दै हुनुहुन्छ सबै 1000मा लेखिएको छ। त्यहाँभन्दा पछाडि 3वटा जिरो थपेर तपाईँले बुझ्न सक्नुहुन्छ। रिजर्भ एन्ड सरप्लसमा हेर्नुहुन्छ भने तपाईँले 58.25% को ग्रोथ देख्न सक्नुहुन्छ। भनेपछि गएको वर्षभन्दा अघिल्लो वर्ष चाहिँ यसले जति गरेको थियो त्योभन्दा अहिले चाहिँ 58.25% को बढी ग्रोथ गरेको छ। र यो चाहिँ सबै रिपोर्ट चाहिँ 2077-78 को क्वार्टर 2 र 2076-77 को क्वार्टर 2 को रिपोर्ट हो। त्यो अनुसार चाहिँ हामी एनालाइसिस गर्दैछौँ। रिजर्भ एन्ड सरप्लस भनेको यसले आफ्नो जगेडा त कोषहरू कतिको बलियो गराएको छ भन्ने हुन्छ। बोरोइङ्स भनेको रिजर्भ जति बलियो भयो त्यति धेरै डिभिडेन्ड दिने चान्सेसहरू हुन्छ है त। बोरोइङ्स भनेको कति धेरै अरूबाट बोरो गरिरहेको छ, जति धेरै बोरो गर्यो त्यति धेरै लोन दिन सक्छ। बोरोइङ्स बढेको पनि राम्रो भन्न सकिन्छ, नबढेको पनि राम्रो भन्न सकिन्छ, मान्छेको पर्सपेक्टिभ अनुसार हुन्छ। तर पनि माइक्रो फाइनेन्सको सेक्टरमा बढेको राम्रो भयो, किन भन्दा जति बोरो गर्न सक्यो त्यति बढी यसले लोन दिन्छ, जस कारणले गर्दा यसको मार्जिन धेरै हुन्छ र यसले चाहिँ प्रफिट कमाउन सक्छ। डिपोजिट्सको कुरा गर्ने भने डिपोजिट्समा पनि यसले 29.86% को ग्रोथ गरेको छ। डिपोजिट पनि यसले राम्रो गर्न सफल भएको छ, त्यस कारणले गर्दा यसको प्रफिट बढ्ने चान्स हुनसक्छ। अर्को चाहिँ लोन्स एन्ड एडभान्सेस भनेको यसले जति धेरै लोन दियो त्यति धेरै यसको इन्कम हुन्छ भनेपछि लोन पनि यसले 80.66%ले बढाएको छ। भनेपछि यहाँबाट बुझ्न सकिन्छ कि यसले बोरोइङ जति गरेको छ त्यसलाई मिलाइ यसले चाहिँ लोन दिइरहेको छ, जस कारणले गर्दा यसको इन्कम बढ्ने चान्स देखिन्छ। र इन्कम किन पनि नबढोस्, नेट इन्ट्रेस्ट इन्कम चाहिँ यसको 60.56%ले बढेको छ। यहाँ भनेपछि यहाँबाट हामी सबै इन्डिकेटर्सहरू, सबै कन्डिसन्सहरू, सबै क्राइटेरियाहरू हामी पोजिटिभ देखिरहेको छौँ। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको सबैको ध्यान जाने भनेको चाहिँ नेट प्रफिट हुन्छ। सबैको सिलेबसमा कमन च्याप्टर भनेको नेट प्रफिट। यो चाहिँ स्क्याम 1992 को डायलग है त, जस्ट अ पार्ट अफ जोक। त्यही पनि यसमा हेर्नुहुन्छ भने नेट प्रफिट चाहिँ 159.46%ले चाहिँ यसको नेट प्रफिट बढेको छ भने पछाडि यसले विभिन्न इन्डिकेटर्सहरूमा पोजिटिभ देखाए पनि यसको नेट प्रफिटमा चाहिँ एकदम राम्रो ग्रोथ यसले देखिरहेको छ। भनेपछि यसको ब्यालेन्स सिटमा पनि दम चाहिँ छ, यो गोरुङ्गो चाहिँ अलि भइरहेको छ। अब यसमा तपाईँ हामी अन्य कुराहरू छौँ। नेट प्रफिटको हामी कुरा गरिसक्यौँ। क्यापिटल एडिक्वेसी रेसियो तपाईँ हेर्नुहुन्छ भने क्यापिटल एडिक्वेसी रेसियो 8.26 ठिकै छ। यो चाहिँ 11% भएको, 13% भएको राम्रै मानिन्थ्यो भने यो अलि कम चाहिँ हो, तर पनि यसलाई नराम्रो मान्न चाहिँ मिल्दैन। अर्को एनपिएल नन पर्फर्मिङ लोन चाहिँ भनेको यसले लोन दियो भने कति पैसा यसलाई घाटा लागिरहेको हुन्छ, फिर्ता नआइरहेको हुन्छ, नन पर्फर्मिङ के त्यसले कामै गरेको छैन भन्ने कुराहरू। यसको पहिला 1 रुपियाँ निरन्सै पैसा यसको 100 रुपियाँ दिँदा 1.99 रुपियाँ चाहिँ यसको वेस्ट जान्थ्यो भने अहिले 1.45 रुपियाँ वेस्ट गएको छ। भनेपछि यहाँबाट बुझ्न सकिन्छ कि यसले आफ्नो खर्च भनेको यो चाहिँ ब्याड डेप्ट भनिन्छ, एकदम खराब कर्जा, त्यो चाहिँ यसको कम भइरहेको छ, जुन चाहिँ एकदम पोजिटिभ सिग्नल हो। अर्को हाम्रो कस्ट अफ फन्ड पनि हुन्छ। कस्ट अफ फन्ड भनेको चाहिँ यसको मूल्यको फन्डको मूल्य कति पर्छ यो घटेको एकदमै राम्रो। कस्ट अफ फन्ड भनेको जसले यसले अब यो चाहिँ लघु वित्त हो। यसले कुनै ब्याङ्कसँग बोरो गर्छ, ब्याङ्कबाट पैसा मागेर ल्याउँछ भने त्यो बेलामा पहिला अघिल्लो वर्ष यसले 10.37% ब्याङ्कलाई चाहिँ ब्याज बुझाउनु पर्थ्यो भने यसपटक 6.36 भनेपछि यसले जहाँबाट कस्ट फन्ड ल्याउँथ्यो त्यसको चाहिँ कस्ट घटिरहेको छ भने चाहिँ कस्ट घट्ने भनेको चाहिँ यसको प्रफिट बढ्ने चान्सेसहरू हुने। अर्को इपिएस हेर्नुहुन्छ भने इपिएसमा यति राम्रो ग्रोथ भएको छ। इपिएस भनेको अर्निङ पर सेयर भनेको चाहिँ प्रति सेयर आम्दानी, एक सेयर बापत त्यसले कति आम्दानी गरेको छ भनेलाई प्रति सेयर आम्दानी भनिन्छ। 69.86% पहिला त्यति थियो भने अहिले चाहिँ 181 भनेको डबल
भन्दा पनि बढी 100% भन्दा पनि बढीको ग्रोथ गरेको छ, जुन चाहिँ एकदमै राम्रो हामी यहाँबाट भन्न सक्छौँ। भनेपछि इपिएसमा पनि राम्रो ग्रोथ देखिएको छ। अर्को चाहिँ हाम्रो नेटवर्थ पर सेयर भनेको त्यसको रियल भ्यालु जसले चाहिँ सेयर बजारमा ओपनिङ गराउँछ। अघिल्लो वर्ष चाहिँ अघिल्लो क्वार्टरमा 292 थियो भने अहिले चाहिँ 404 यसको चाहिँ नेटवर्थ पर सेयर छ, जुन चाहिँ एकदमै राम्रो हो। अब हामी यो ब्यालेन्स सिटमा ओभरअल कुरा हेर्छौँ भने एउटा कुरा एकदम पर्फेक्ट हामीले द बेस्ट भेटेको नेट प्रफिट धेरै नै राम्रो छ। नेट प्रफिट पछाडि अर्निङ पर सेयर पनि 181 भनेको एकदमै राम्रो हो। त्यस पछाडि गएर अर्को चाहिँ हाम्रो नेटवर्थ पर सेयर 404 चाहिँ झनै राम्रो हो, किन भन्दा यसको आधारमा त यसले बजारमा राम्रो मूल्य प्राप्त गर्न सक्छ भनेर हामी भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरिमा यसको ब्यालेन्स सिट पनि एकदम स्ट्रङ छ। ब्यालेन्स सिटमा पनि यसको राम्रो हामी पोजिटिभ सिग्नल हामी यहाँबाट देख्न सक्छौँ। ब्यालेन्स सिट त पछाडि भयो। अब ब्यालेन्स सिट पछाडि हामी यसको थोरै केही स्ट्रेन्थ केही यसको विकनेसहरूतिरको जानुभन्दा पहिला त यसको हामी थोरै चार्ट्सहरूबाट तपाईँ पनि हेर्नुहुन्छ भने यसको नम्बर अफ मेम्बर कतिको बढेछन्। ब्यालेन्स सिटमा पर्फर्मेन्सको कुरा पर्फर्मेन्समा ब्यालेन्स सिट मात्रै नभएर यसको केही अन्य डिटेल्सहरू यसको वार्षिक यसको एनुअल रिपोर्टबाट आएको डिटेल्सहरू हामी हेर्छौँ भने नम्बर अफ मेम्बर भनेको चाहिँ यसको कस्टमरहरू कतिजना थिए, कतिको बढेको छ होइन। अपरेटिङ सेल्फ सफिसियन्सीदेखि लिएर नम्बर अफ बरोवर, कस्ट अफ फन्ड के कस्तो भएको छ होइन। त्यस पछाडि लिएर लोन आउटस्ट्यान्डिङ, अर्निङ पर सेयर कस्तो भयो, टोटल सेभिङ कस्तो भयो, इन्कम सोर्सहरू कहाँबाट आयो। इन्कम सोर्समा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ भने इन्ट्रेस्ट इन्कम भनेको म्याक्सिमम हुन्छ यिनीहरूको। अर्को तपाईँ यहाँ देख्न सक्नुहुन्छ इन्ट्रेस्ट इन्कमदेखि लिएर अन्य विभिन्न कुराहरू एक्सपेन्सेसमा पनि त्यही देख्न सक्नुहुन्छ। भनेपछि तपाईँ यहाँ हामी देख्न सक्छौँ कि यसको चार्ट जस्तो बनाएर यिनीहरूले राम्रोसँग प्रेजेन्ट गरेको छन्, जुन चाहिँ राम्रो कुराहरू पनि हो र यहाँबाट बुझ्न पनि सजिलो हुन्छ। यसरी यसको विगतको पर्फर्मेन्स हामी एकदमै राम्रो भेट्न सक्छौँ। अब यसको मतलब यो होइन कि पर्फर्मेन्स भेट्ने बित्तिकै सबै राम्रो मात्रै हुन्छ भन्ने चाहिँ होइन। अब यसको केही स्ट्रेन्थ पनि छन् र यसको केही विकनेस पनि छन्। अब हाम्रो नेक्स्ट पार्ट हो भनेको स्ट्रेन्थ एन्ड विकनेस। स्ट्रेन्थ एन्ड विकनेसमा चाहिँ अब म तपाईँलाई आफ्नो पर्सनल एक्सपिरियन्स बताउनुभन्दा पनि पर्सनल भ्यू बताउनुभन्दा पनि कसैले रेटिङ गरेको छ, इक्रा नेपालले रेटिङ गरेको छ, त्यसले चाहिँ के कुराहरू हेरेको रहेछ त्यसमा आधारित भएर हामी कुरा गर्छौँ। किन भन्दा यसमा कसैको पर्सनल भ्यू भन्दा पनि कसैबाट जेनेरेट भएको केही कुरालाई आधार मानेर नै कुरा गर्दाखेरिमा राम्रो हुन्छ। जस्तै स्ट्रेन्थको कुरा गऱ्यौँ भने यो कम्पनीले ग्रेड 4 को रेटिङ भएको छ, त्योभन्दा पहिला पनि यसको केही स्ट्रेन्थ त पक्कै पनि छ। स्ट्रेन्थको कुरा गर्ने भने एडुकेट ट्र्याक रेकर्ड अफ अपरेसन भनेको चाहिँ यसले 2002देखि काम सुरु गरिदिरहेको छ। त्यही पनि यसको फर्मल्ली काम सुरु भएको चाहिँ 2018 भनेको यसको ट्र्याक रेकर्ड राम्रो छ, लामो समयदेखि काम गरिरहेको छ, जस कारणले गर्दाखेरिमा यसको एक्सपिरियन्स पनि छ। यसको म्यानेजमेन्ट टिममा पनि एक्सपिरियन्स व्यक्तिहरू छन् र साथसाथमा यो कम्पनीकै इन्डिभिजुअल पनि आफ्नो ट्र्याक रेकर्ड छ। 34 ब्रान्चेस 18 डिस्ट्रिक्टबाट सुरु भएको कुराहरू अहिले चाहिँ 29 डिस्ट्रिक्ट 53 ब्रान्चेससम्म पुग्न सफल भएको छ। भनेपछि यसको ट्र्याक रेकर्ड राम्रो छ। यो चाहिँ एउटा राम्रो पक्ष हो। अर्को चाहिँ रेगुलेटेड इन्स्टिट्युसनल प्रमोटर विथ एक्सपिरियन्स म्यानेजमेन्ट टिम भनेको चाहिँ इन्स्टिट्युसनल प्रमोटर भनेको तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ महिला सङ्घ देखियो एउटा, अर्को चाहिँ माछापुच्छ्रे ब्याङ्क देखियो। यस्तो राम्रो स्ट्रङ प्रमोटर्सहरूले यसलाई सपोर्ट गरिरहेको छन् र म्यानेजमेन्ट टिम पनि एकदमै स्ट्रङ भेट्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टरमै नभए पनि हाइड्रो पावरदेखि लिएर विभिन्न टुरिज्म सेक्टरदेखि लिएर अन्य सेक्टरमा काम गरिरहेको व्यक्तिहरूले चाहिँ यसलाई रन गर्नुभएको छ, जस कारणले गर्दाखेरिमा म्यानेजमेन्ट टिम चाहिँ एकदम एक्सपिरियन्स छ। यो चाहिँ अर्को स्ट्रेन्थ भयो है। हामी स्ट्रेन्थको कुरा गर्दैछौँ। हेल्दी पोर्टफोलियो ग्रोथ सपोर्टिभ एक्सपेन्सन इन फ्रेन्चाइज भनेको छ। यहाँ तपाईँ सरर पढ्न सक्नुहुन्छ। यसमा धेरै कुराहरू केही पनि छैन, यसको ग्रोथ पोटेन्सियल छ भन्ने कुराहरू यहाँ मेन्सन गरिएको छ। अर्को हुन्छ एडिक्वेट प्रिजेन्स इन टार्गेट जियोग्राफी भनेको जहाँबाट यो 29 डिस्ट्रिक्टमा प्रेजेन्ट छ, जहाँबाट मान्छेहरूलाई बढी लोन चाहिन्छ, जुन सेक्टरमा ब्याङ्कहरूको अपुग भएको छ, मतलब जहाँ बढी माइक्रो फाइनेन्सको निड छ त्यहीँ यिनीहरूले आफ्नो ब्रान्चेस खोल्न सफल भएको छन्। जस कारणले गर्दाखेरिमा टार्गेट जियोग्राफीमा चाहिँ मेनली यहाँ टार्गेट जियोग्राफी भन्ने वर्ड युज गरिएको छ। टार्गेट जियोग्राफीमा यसको प्रेजेन्स हामी यहाँबाट राम्रो भेट्न सक्छौँ। अरू चाहिँ एडिक्वेट क्यापिटलाइजेसन प्रोफाइल भनेको यसलाई जति क्यापिटल चाहिने त्यति क्यापिटल यससँग छ भनेको चाहिँ विक कम्पनी स्मल अथवा सानो अथवा विक भन्ने छैन। फेयर एसेट भ्यालु भनेको चाहिँ यसको एसेटको भ्यालु राम्रै छ। नन पर्फर्मिङ लोन छँदै छैन। नन पर्फर्मिङ लोन भनेको एकदमै कम रहेको छ, जस कारणले गर्दाखेरिमा
यसको फेयर एसेट क्वालिटीको चाहिँ एकदम राम्रो इम्प्याक्ट गइराखेको हुन्छ। नन पर्फर्मिङ लोन कम हुने बित्तिकै यसको चाहिँ एसेट इन्क्रिज भएको कुराहरू हुन्छ। यसरी हाम्रो चाहिँ यो यति चाहिँ सबै कुराहरू स्ट्रेन्थ थियो भने अब केही च्यालेन्जेसहरू पनि छन्। च्यालेन्जेसमा के छ भन्दा चेन्ज रेगुलेसन कुड इम्प्याक्ट फ्युचर प्रफिटेबिलिटी प्रोफाइल भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा विभिन्न पोलिसिजहरू ल्याउने, विभिन्न चेन्जेसहरू गर्ने गरिराखेको हुन्छ, जस कारणले गर्दाखेरिमा यसको भविष्यको कुनै ठेगान छैन भनेर चाहिँ भन्न मिल्छ। किन भन्दा कुनै पनि बेला यसले कुनै पनि नियम आउनसक्छ जुन नियम यसलाई कठिन पर्न सक्छ। त्यस कारणले गर्दाखेरिमा यसको चेन्ज रेगुलेसन अहिले भर्खर पनि रेगुलेसन चेन्ज गराएको छ। यसको अब कस्ट अफ फन्ड भनेको ब्याङ्कहरूले अहिले गराउने फन्डहरू, यिनीहरूले अब कस्टमरसँग लिन पाउने, त्यहाँबाट लिन पाउने लोनको पर्सेन्टेजहरू, ती कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सबै कुराहरू प्रतिबन्ध लगाए पछाडि केही कुराहरू यसलाई गाह्रो पनि हुनसक्छ, केही कुराहरू राम्रो पनि हुनसक्छ। त्यस कारणले च्यालेन्ज भनेको चाहिँ नराम्रो मात्रै होइन, यसलाई चाहिँ यसले ओभरकम गर्नुपर्ने एउटा च्यालेन्ज जस्तो चाहिँ यसमा पक्कै पनि हुनसक्छ। अर्को चाहिँ लो पेनिट्रेसन अफ क्रेडिट ब्युरो इन नेप्लिज माइक्रो फाइनेन्सिङ डिजिटल सेक्टर भन्न खोजेको के हो भन्दाखेरिमा यसमा जो ए क्लासको ब्याङ्कहरू छन्, ठुल्ठुलो ब्याङ्कहरू छन्, तिनीहरूले सबै माइक्रो फाइनेन्सरलाई सपोर्ट गरिरहेका छन्। जस्तो यही माइक्रो फाइनेन्सलाई माछापुच्छ्रेले सपोर्ट गर्यो, अन्य कुनै माइक्रो फाइनेन्सलाई अन्य कुनै ब्याङ्कहरूले सपोर्ट गरिरहेको छ भनेपछि सपोर्ट स्ट्रङ भएको कारणले गर्दाखेरिमा बजारमा कम्पिटिसन चाहिँ अलिक बढी भयो। कम्पिटिसन बढी भएको कारणले गर्दा यसैको मात्रै ग्रोथ हुनसक्छ, यसैको मात्रै राम्रो पर्फर्मेन्स हुन्छ भनेर भन्न नसकिने अवस्थामा चाहिँ यो चाहिँ यसको लागि थोरै च्यालेन्ज हुनसक्छ। किन भन्दा ए क्लास बी क्लास ब्याङ्कहरूले कोअपरेटिभसँग सरोकार गरेर, माइक्रो फाइनेन्सरसँग सरोकार गरेर उनीहरूले पनि राम्रो प्रफिट निकाल्न खोजिरहेको छन्, र जसले गर्दाखेरिमा यसलाई चाहिँ केही नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। अनि तपाईँ अर्को हेर्नुहुन्छ भने लो सेयरिङ अफ डिपोजिट इन मिक्स फन्डिङ मिक्स भनेर लेखेको छ। त्यसमा चाहिँ मेनली बोरोइङ चाहिँ थोरै बढी रिस्कमा युटिलाइज भइराखेको हुन्छ भन्ने कुराहरू मेन्सन गरिएको हुन्छ। यसरी तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ कि रेगुलेटरी इन्भाइरोमेन्टमा पनि तपाईँको हाम्रो जुन बजेटलाई युज गरिराखेका हुन्छ त्यसको चाहिँ केही सर्टेन एमाउन्ट अफ रिस्क चाहिँ भइराखेको हुन्छ। बजारमा भन्दा पनि यसमा थोरै बढी रिस्क हुनसक्छ। किन भन्दा ब्याङ्कहरू जतिको बढी स्टेबल यिनीहरू हुँदैनन्, यिनीहरूको प्रफिटहरू फ्लक्चुएट भइरहेको हुन्छ, यिनीहरूको डिपोजिट्सहरू फ्लक्चुएट भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो चाहिँ यसको लागि कुनै पनि माइक्रो फाइनेन्सको लागि यो चाहिँ विकनेसको कुराहरू हुनसक्छ। माथि हामी जे डिस्कस गर्यो त्यो सब स्ट्रेन्थ थियो भने अहिले हामीले डिस्कस गरेको चाहिँ यसको लागि विकनेस हो भनेर हामी भन्न सक्छौँ। यसरी हाम्रो फन्ड विकनेस र ती अन्य कुराहरू हामी यहाँबाट गर्न सक्छौँ। अब यस पछाडि थोरै केही कुराहरू हामी गर्छौँ भने यसको फ्युचर एक्सपेक्टहरू के कस्तो छ त, यसले आगामी दिनहरूमा के कस्तो गर्दैछ भन्ने कुरा। सबभन्दा पहिला हामी बोनस सेयरको कुरा गर्छौँ भने यसले बोनस दिँदै छैन। किन भन्दा आगामी 3 वर्षमा यसको सेयर क्यापिटल कन्स्ट्यान्ट देखिएको छ भने यसले दियो भने क्यास डिभिडेन्ड मात्रै दिन्छ, बोनस सेयर यसले दिँदैन। यो कुरा हामी यहाँबाट 100% स्योर हुन सक्छौँ। आगामी 3 वर्षमा जोगेडा तथा कोषहरू यसले वृद्धि गर्ने सोचिरहेको छ। अन्य कुराहरू पनि यसले तिर्नपर्ने सापटहरू घटाउने र अन्य दायित्वहरू घटाउनेदेखि लिएर सम्पत्ति बढाउने र अन्य कुराहरूलाई पनि पोजिटिभ बनाउँदै लिएर जाने, नेट नाफा, खुद नाफा, प्रतिशत आम्दानीदेखि लिएर सम्पूर्ण कुराहरू बढाउने र साथसाथमा नोक्सानी कम गर्दै नाफालाई बढाउने कुराहरू यहाँ मेन्सन गरिएको छ। यी कुराहरू तपाईँ मजाले हेर्न सक्नुहुन्छ। यसले प्रक्षेपित गरेको चाहिँ एकदम राम्रो हामी यहाँबाट भेट्न सक्छौँ। यसरी चाहिँ हाम्रो फ्युचर एक्सपेक्टको कुरा पनि हामी यहाँबाट गऱ्यौँ। यसले डिभिडेन्ड दिने कुराहरू भयो। डिभिडेन्डले क्यास डिभिडेन्ड मात्रै दिन्छ, बोनस दिने 3 वर्षको लागि कुनै छाड नै छैन, मेन्सन नै गरिएको छैन। र अन्य कुराहरू चाहिँ इन्डिकेटरहरू यसले राम्रो बनाउँदै लैजाने यसले मेन्सन गरेको छ। त्यस पछाडि हाम्रो मेन आउँछ ओपनिङ रेन्ज। ओपनिङ रेन्जको लागि हामीलाई एउटा कुरा चाहिन्छ, त्यो भनेको हाम्रो नेटवर्थ पर सेयर हुन्छ। ओपनिङ रेन्ज हामी अब डिस्कस गर्न गइरहेको छौँ। ओपनिङ रेन्जमा चाहिँ के हुन्छ भन्नु होला भने ओपनिङ रेन्जको लागि प्रति सेयर नेटवर्थ भन्ने इम्पोर्टेन्ट हुन्छ। नेटवर्थ पर सेयर भनेको त्यसको रियल भ्यालु कतिको छ त्यो अनुसारले चाहिँ यसको दोस्रो बजारमा कारोबार सुरु भइरहेको हुन्छ। अहिले चाहिँ म्याक्सिमम कम्पनीको नेटवर्थ इन्टु 3 टाइम्सले खुलिरहेको छ भने यसको पनि त्यही हुन सक्छ, नहुन पनि सक्छ। त हुन्छ भन्न सकिन्न, किन भन्दा यसको नेटवर्थ थोरै बढी छ। अब जस्तै प्रति सेयर आम्दानी यसको तपाईँ देख्न सक्नुहुन्छ अहिलेको कन्टेक्समा चाहिँ यसको 57 रहेको छ भने नेटवर्थ पर सेयर यसको 313.16 छ। 313.16 नेटवर्थ हुने भन्न खोजेको के हो, 313 इन्टु 3 भनेको चाहिँ त्यो लगभग ठ्याक्कै भन्नुपर्दा चाहिँ त्यो 940 को हाराहारीमा यसको दोस्रो बजारमा कारोबार सुरु हुने म्याक्सिमम लिमिट हुन्छ भने लोअर लिमिट भनेको 313 हुन्छ। भने पछाडि यसको
प्रोफिट चाहिँ राम्रो हुनसक्छ र यसको चाहिँ ओपनिङ रेन्ज पनि राम्रै हुनसक्छ भनेर हामी यहाँबाट भन्न सक्छौँ। यसको विगतका वर्षहरूको नाफा पनि राम्रो छ, प्रतिशत आम्दानी पनि नाफा राम्रो छ र यसको चाहिँ नेटवर्थ पर सेयर पनि राम्रो भएको कारणले गर्दाखेरिमा यसको बढी प्राइस हुनसक्छ भनेर हामी यहाँबाट सोझै अनुमान लगाउन सक्छौँ। अब यति कुरा हामी डिस्कस गरिसके पछाडि यसको फन्डामेन्टलमा अरू बचेको कुराहरू केही पनि छैन। माइक्रो फाइनेन्स सेक्टर यसै पनि हाई छ, माइक्रो फाइनेन्सहरूको प्राइस यसै पनि बढी छ, साथमा यसको पर्फर्मेन्सहरू राम्रो छ। यसको के मैले विभिन्न कुराहरू विकनेस र स्ट्रेन्थहरू दुवै कुराहरू बताएँ। यसमा इन्फ्रास्ट्रक्चर पनि यसको राम्रो छ, म्यानेजमेन्ट पनि टिम एक्सपिरियन्सहरू छन् र विभिन्न कुराहरू हामी गर्दाखेरिमा कम्पनी पनि राम्रो पर्फर्मेन्स गरेको हामी भेट्न सक्छौँ। र यसको साथसाथमा यसले चाहिँ महिला लघुवित्तले चाहिँ एउटा जाल्पा लघुवित्त भन्ने संस्थालाई चाहिँ एक्वायर गर्नको लागि एनआरबीले नेपाल राष्ट्र ब्याङ्कले अप्रुभ पनि गरिसकेको छ, जस कारणले गर्दा यो कम्पनी अझै पनि स्ट्रङ बन्दैछ, जस कारणले फन्डामेन्टल्ली पनि स्ट्रङ बनिरहेको छ। यसरी हामी यहाँबाट बुझ्न सक्छौँ। यसको क्यापिटल स्ट्रक्चरको थोरै कुरा गर्छौँ भने यसले आफ्नो 40% सेयर इस्यु गर्दैछ र 60% चाहिँ टोटल प्रमोटर्सहरूको होल्डिङमा छ भनेर हामी बुझ्न सक्छौँ। यसरी हामीले बुझ्दै गर्दाखेरिमा चाहिँ यसको मेनली हाम्रो अब इन्टेन्स भनेको अब सबैलाई समअप गरेर छोटो बनाएर निचोडमा भन्नुपर्दा चाहिँ कम्पनी राम्रो छ, यसको फन्डामेन्टल्स स्ट्रङ छ, आगामी वर्षमा यसले राम्रो प्रफिट दिन सक्छ र तपाईँले कुनै राम्रो मूल्यमा 500,000 भित्र चाहिँ यसलाई पाउनुहुन्छ भने बजारबाट मिलाएर तपाईँले आफूले बाई गर्दाखेरि पनि हुन्छ। आइपिओ पर्ने नपर्ने आफ्नो ठाउँमा छ भने तपाईँ यसलाई मिलाएर बाई गर्न सक्नुहुन्छ भने इट्स गुड भनेर हामी यहाँबाट भन्न सक्छौँ। अब यति नै थियो आजको भिडियोमा। तपाईँलाई के कुराहरू मन पर्यो, के कुराहरू मन परेन सबै कुरा सेयर गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा तपाईँलाई कस्तो भिडियो चाहियो कमेन्ट गर्न सक्नुहुन्छ। टिल देन ह्याभ अ गुड टाइम, ह्याभ अ नाइस डे।